म देविका मङ्गराती राई खरसाङबाट विश्व नेपाली साहित्य महासंघ भारत शाखाद्वारा सञ्चालित सृजनाका लहरहरू कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोतावर्गमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हजुरहरू समक्ष मैले दार्जिलिङकी एक नारी हस्ताक्षर श्रीमती अमला सुब्बा छेत्रीज्यूको साहित्यिक परिचय साथै एउटा कविता लिएर आएकी छु। हजुरहरू समक्ष साझा गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। र सर्वप्रथम उहाँको साहित्यिक परिचयमा श्रीमती अमला सुब्बा छेत्री दार्जिलिङकी नारी हस्ताक्षर। उनी एक शिक्षिका, हाल अवकाश ग्रहण गरिसक्नु भएको छ। दार्जिलिङको नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय, हामी त्यसलाई बोर्डिङ स्कुल पनि भन्छौँ, उहाँ अवकाश ग्रहण गरिसक्नु भएको छ। आजसम्म उहाँले 2 वटा कृति नेपाली साहित्यलाई दिइसक्नु भएको छ। ती हुन् 2014 मा गीती नाटक पाइलाहरू अनि 2018 मा कविता संग्रह तर्कना। उहाँले धेरै नाटकहरू पनि लेख्नु भएको छ। ती मध्ये मञ्चित भइसकेका नाटकहरूमा टिस्टा रङ्गीत हो। यो नाटक दार्जिलिङ चिया अनि पर्यटन उत्सव 2012 मा चौरस्तामा मञ्चित भएको थियो भने सामान्य क्षति भन्ने नाटक भानुभवनमा 2016 मा मञ्चन गरिएको थियो। यो नाटक रविन्द्रनाथ ठाकुरको कविताबाट कथावस्तु मात्र लिएर लेखिएको हो। अन्य मञ्चित लघु नाटकहरूमा उनको लटरी, उज्यालोतर्फ, फुल्न नपाएको शैशव, विसङ्गति, हात्तीको दाँत, भानुभक्तको जीवनी एक सरसर्ची दृष्टि आदि हुन्। मञ्चन नभएका नाटकहरूमा लाली गुराँस, घोगेचाप र जोई राइट हुन्। यसरी नै 2018 मा एउटा गीती एल्बम अन्तस्फुरणमा उनको शब्द रचनाहरू परेका छन् भने नेपाली चलचित्र भाग्य विधातामा उनले संवाद, डायलग्स अनि एउटा गीतको शब्द रचना पनि दिनुभएको छ। स्रष्टा अमला छेत्री सुब्बा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका कार्यकारिणी सदस्य हुन् भने खुल्ला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, शब्द समय सालबारी, वसुधा भारतीय नेपाली लेखिका मञ्चहरूसँग संलग्न हुनुहुन्छ। र अब म उहाँको कविता वाचन गर्न लागिरहेको छु। र उहाँको कविताको शीर्षक छ शीर्षक विहीन। यो कविता उहाँले साहित्य अकादमी अगरतलामा अङ्ग्रेजीमा अनुवाद गरेर वाचन गर्नुभएको थियो। अङ्ग्रेजीमा अनुवाद उहाँको छोरीले गरिदिनु भएको थियो र जसको शीर्षक थियो Men Don't Cry। हामी छोरा मान्छेहरू रुनुहुन्न भन्छौँ। हामीले छोरा मान्छेहरूलाई रुनुहुन्न, छोरा मान्छे बलियो हुनुपर्छ भन्छौँ र सानैदेखि त्यसो भन्छौँ। र रोइहाल्यो भने छोरी जस्तो किन रोएको भनेर गिजाउँछौँ पनि। तर के छोरा मान्छेहरूको मन हुँदैन र? के मन दुख्दैन र? भावना हुँदैन उनीहरूको? उनीहरूले पनि त डाको छोडेर रुन मन लाग्छ। उनीहरूलाई पनि त कहिलेकाहीँ डाको छोडेर रुनु मन लाग्छ। तर मनको पीर भावनाहरू गाँठो बनाएर राख्छन् उनीहरू र झुटो मुस्कान छर्छन् भने यही भावमा लेखिएको यो कविता यस प्रकार छ। खुबै सुन्दर ढङ्गमा लेखिएको, स्वीकार गरिदिनु होला। शीर्षक विहीन। सम्झनाको आँखी झ्यालबाट जब फुल्दछ शैशव, सम्झनाको आँखी झ्यालबाट जब फुत्कन्छ शैशव, दगुर्छु म पछि जसरी दगुर्थ्यौं हामी। बादलको छाया भेट्न
पुतलीको रेशमी पखेटा समाउन। सखी औ सखी, शैशवको त्यो आँगनमा खेल्थ्यौं हामी घेग्गे रानी, अम्बल डम्बल, लुकीचोरी, डन्डी बियो र बाइका टुक्री। हार र जितको हाम्रो खेलमा जहिले तिमी हार्थ्यौ तिमी रुन्थ्यौ, जहिले तिमी लड्थ्यौ तिमी रुन्थ्यौ। कति सजिलोसित दुखाइहरू गालाका डिल दगुरेर झर्थे अनि बिलाउँथे कतै। तिमी सिमलको भुवा हलुको भएर उड्थ्यौ, तिमी सिमलको भुवा जस्तै हलुको भएर उड्थ्यौ फेरि माथि माथि। तर जब म हार्थे नि उकुस मुकुस हुन्थ्यो मनभित्र, कुनी कस्तो आवेग। आँखा रसिन्थे जब म लड्थे, हजारौं ताराहरू आँखा अघि नाच्थे, सयौं काँडाहरू एकै साथ डस्थे। पीडाहरू टिलपिल गर्दै आँखाका डिलबाट हाम फाल्न खोज्थे, पीडाहरू टिलपिल गर्दै आँखाका डिलबाट हाम फाल्न खोज्थे। तर सखी म तिमी जस्तो निर्धक्क कहाँ रुन सक्थे र। हेर छोरो मान्छे भएर पनि रोएको, मायाको न्यानो अङ्गालोभित्र एउटा चिसो असहजताको सिरकुनाले स्वाट्ट हिर्काउँथ्यो मेरो अहमलाई। अनि त बग्नै लागेको आँसुलाई घुटुक्कै पिउँथे अनि रुन्चे मुस्काउनुको बिस्कुन फिजाइदिन्थे तिम्रो अघि। तिमी ढुक्कले धपक्क बल्थ्यौ, म अहमको एउटा खुड्किलो उक्लिन्थे। म छोरो मान्छे, तिम्रो भरोसाको काँध, तिम्रो सुरक्षाको पर्खाल। अवसादको सयौं घुट पिउँदै अग्लिँदै गए तिम्रो सामु, सिमानामा छेकबार लाउँदै। कठोरताको एक इँटा थप्दै गए, आडम्बरको खोलले सक्तो आफैलाई ढाक्दै गए। थाहा छ सखी, आकाश खस्ताको कम्पनले पनि भत्काउन सकेन सिमानाको बार। थाहा छ सखी, आकाश खस्ताको कम्पनले पनि भत्काउन सकेन सिमानाको बार। धरती भासिन्दाको मौन चित्कारले छल्काउन सकेन 2 पोखरी पानी। तिमी भने बिलौनाको बैशाखी टेकेर ढुक्कले बिसाउँदै गयौ, आँसुले धोइ पखाली थन्काउँदै गयौ। दुखाइहरू मेरो काँधमाथि बादल भएर उड्दै गयौ माथि माथि। अहमको पर्खालभित्र म भने अल्झिरहे। तर आज आडम्बरको खोल अफाली आफूलाई उदाङ्गो पार्न चाहन्छु। आज आफैलाई उदाङ्गो पार्न चाहन्छु। तिम्रो सामु एक गर्दै मनको गाँठो फुकाउन चाहन्छु। बादल भएर माथि माथि उड्दै बेसरी बर्सन चाहन्छु। तर यी हेर न सखी, अवसादको लाभा जन्मेको यो ढुङ्गे मन न त उड्न सक्छ बादल भएर, न त बर्सन सक्छ पानी नै भएर। तर यी हेर न सखी, उन्मादको लाभा जन्मेको यो ढुङ्गे मन न त उड्न सक्छ बादल भएर, न त बर्सन नै सक्छ पानी भएर। धन्यवाद।